नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलवासेको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै संविधान सभाबाट जारी गरिएको संविधानमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। छलफलका लागि आज हामीले कांग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीलाई आमन्त्रण गरेका छौं। उहाँसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4440 415 काठमाडौँ उपत्यका भित्रका श्रोता मित्र र 4440 414 काठमाडौँ उपत्यका बाहिरका श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ। यी दुईवटा टेलिफोन नम्बरमा हामीसँग कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ। कांग्रेसको 13औं महाधिवेशनको सरगर्मी बढे सँगसँगै मुलुकको सिङ्गो राजनीति छायामा परेको छ। विशेष गरी मुलुकको पुरानो र ठूलो दल कांग्रेसको नेतृत्व चयनले मुलुकलाई दिशानिर्देशन गर्ने आम जनको अपेक्षा हुनु पनि स्वाभाविकै हो। मुलुक राजनीतिक संक्रमणमा फसिराखेका बेला कांग्रेसले आफ्नो 13औं महाधिवेशन सम्पन्न गर्न खोजिराखेको छ। 13औं महाधिवेशनमा कांग्रेस जन हिलिएका बखत मुलुकको अन्य राजनीति सुस्त देखिन्छ। कांग्रेस फेरि पनि एक ढिक्का हुन सकेको छैन। कांग्रेसको अब आउने नेतृत्वले अनेक खालका चुनौतीहरूको सामना गर्नुपर्नेछ। निकै लामो समय मुलुकलाई नेतृत्व दियो कांग्रेसले, मुलुकको बागडोर सम्हाल्यो तर देशलाई राम्रो गर्न सकेन। यी अनेकन टीका टिप्पणीहरू कांग्रेसका माझमा अहिले देखा परेका छन्। फेरि पनि आधा दर्जन बढी कांग्रेस नेताहरू सभापतिको आकांक्षीका रूपमा देखा परेका छन् भने प्रभावशाली नेताहरू ओल्लो र पल्लो कित्तामा दौडिने क्रम पनि उसै गरी जारी छ। कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की पार्टीभित्र शालीन शिष्ट र गुट उपगुटलाई अन्त्य गर्नुपर्ने मान्यता बोकेका नेताका रूपमा परिचित हुनुहुन्छ। फेरि पनि कांग्रेसमा अब के शालीन राजनीतिको अर्थ छ र? यो पनि प्रश्न उठ्न सक्छ। ज्ञानेन्द्र बहादुर कार्कीका सन्दर्भमा हामी कांग्रेसको 13औं महाधिवेशन पछिको मुलुक कस्तो हुन्छ, कांग्रेस एक भएर जान सक्ने सम्भावना कत्तिको छ, यी र यस्तै प्रश्नमाथि केन्द्रित रहँदै छलफल गर्छौं। यो छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4440 415 काठमाडौँ उपत्यका भित्रका श्रोता र 4440 414 काठमाडौँ उपत्यका बाहिरका श्रोता मित्रले फोन गरेर आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ, छलफलमा सहभागी हुन सक्नुहुनेछ। यति बेला भने आजका हाम्रा अतिथि ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई स्वागत गर्ने बेला भएको छ। हाम्रो स्टुडियोमै हुनुहुन्छ कार्कीज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। अब निकै व्यस्त हुनुहुन्छ, अहिले महाधिवेशनको सङ्घारमा व्यस्तता हुनु स्वाभाविक हो। भर्खरै संविधान जारी गराउनुभयो, संविधान जारी गरी सँगसँगै संविधान जल्यो, च्यातियो, त्यसको थकान मार्न नपाउँदै कांग्रेसको महाधिवेशनको चटारोमा तपाईँहरू पर्नुभयो। महाधिवेशन त महत्त्व नै भयो नि संविधानका अगाडि? संविधानको आफ्नै महत्त्व छ र महाधिवेशनको आफ्नै महत्त्व छ, तर दुईटैको महत्त्वलाई तपाईँले एक ठाउँमा राखेर हामीले मुलुकलाई गति दिनुपर्नेछ। त्यसैले महाधिवेशन र संविधान भिन्न भिन्नै कुरा भए तापनि मुलुकलाई एउटा गति दिनका निमित्त दुवैलाई हामीले लिएर जानुपर्ने अहिले मुलुकको अगाडि चाहिँ चुनौती छ। तर पनि फेरि पनि तपाईँहरूले दाबी गर्नुहुन्छ हाम्रो नेतृत्वमा हामीले जारी गरेको संविधान भन्नुहुन्छ। तपाईँहरूको आँखा अगाडि संविधान च्यातियो, जलियो, महाधिवेशनपछि अब संविधान च्यातिन र जल्नबाट जोगिन्छ भन्ने हो कि? निश्चय नै संविधान जारी हुनु मुलुकका निमित्त ऐतिहासिक उपलब्धि हो र यो संविधान विश्वका उत्कृष्ट संविधानमध्येको संविधान हो। तथापि पनि संविधान जारी भइसकेपछि मुलुकमा असन्तुष्टिका स्वरहरू, खास गरेर मधेसबाट जुन असन्तुष्टिका स्वरहरू उठेका छन्, ती स्वरहरूलाई हामीले समाधान गर्नुपर्दछ र त्यस दिशामा नेपाली कांग्रेसले अग्रसरता लिइ पनि सकेका छ र त्यो समाधान गरेर देशलाई राष्ट्रिय एकता र समृद्धिको बाटोमा अग्रसर गराउने दायित्व नेपाली कांग्रेसको छ र त्यो दायित्वमा हामी अगाडि बढ्नुपर्छ। निश्चय नै हो, संविधान जल्यो, संविधान जल्नु पर्ने थिएन। 2007 सालमा नेपाली जनताले देखेको सपना अहिले आएर पूरा भएको थियो। यसलाई हामीले जसरी सर्वस्वीकृत बनाउनु पर्थ्यो त्यो सर्वस्वीकृत बन्न नसक्नु आफैमा विडम्बना छ। तथापि पनि यो संविधान, अघि पनि भने, म फेरि पनि भन्न चाहन्छु, संसारका उत्कृष्ट संविधान मध्ये छ। यसले सबै नेपालीलाई अधिकार सम्पन्न बनाएको छ। अब राजनीतिक अधिकारले मात्र मुलुक अगाडि बढ्न सक्दैन। अब हामीले आर्थिक अवसर खोज्नुपर्छ र देशलाई आर्थिक दिशामा डोर्याउनका निमित्त मुलुकमा राजनीतिक स्थिरता आवश्यक छ, दिगो शान्ति आवश्यक छ र लोकतन्त्र सुदृढ हुन आवश्यक छ। र त्यो सामर्थ्य राख्न सक्ने पार्टी नेपाली कांग्रेस हो र नेपाली कांग्रेसको अहिले महाधिवेशन हुँदैछ। यी कुराहरूलाई नेपाली कांग्रेसको महाधिवेशनपछि देशलाई सहजताको बाटोमा अग्रसर गराउन नेपाली कांग्रेस। कार्कीज्यू, अब यही कुरा तपाईहरुले 6 दशकभन्दा लामो समयदेखि भन्दै आउनुभयो, गर्दै आउनुभयो। कम्तीमा 46 पछि तपाईहरुको हातमा मुलुकको बागडोर पर्यो। फेरि पनि तपाईहरुले देशलाई नेतृत्व दिइरहँदा मुलुकले त आर्थिक रूपमा खासै प्रगति गरेन नि त। अब हामीले कसरी विश्वास गर्ने कि कांग्रेसको 13औं महाधिवेशन सम्पन्न भए सँगसँगै मुलुकको नयाँ संविधान कार्यान्वयन हुनेछ र आर्थिक समृद्धिमा मुलुक लाग्नेछ? तपाईं नेपालको राजनीतिलाई धेरै गहिरेर विश्लेषण गर्न सक्ने व्यक्ति मध्येको हुनुहुन्छ। 46 सालपछि निश्चय नै नेपाली जनताले नेपाली कांग्रेसलाई विश्वास गरे। ठूलो पार्टीको रूपमा नेपाली कांग्रेसलाई आफ्नो अभिमत दिए र नेपाली कांग्रेसले जति शासन त्यस बीचमा गर्यो, त्यो बीचमा तपाईले निहाल्नुभयो भनेदेखि देशमा धेरै ठूला ठूला पूर्वाधारहरू बनेका छन्। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, यो सञ्चारको क्षेत्रमा र सडकको क्षेत्रमा ठूलठूला पूर्वाधारहरूको चाहिँ बने। निजी कम्पनीहरूका लागि बने त्यो होइन, ती पूर्वाधारहरू बने। तर 48 सालबाट 51 साल नहुँदै मुलुक चाहिँ संगठित हिंसामा, माओवादीले संगठित हिंसा प्रारम्भ गर्यो। त्यो हिंसाले गर्दाखेरि मुलुकको अर्थतन्त्रलाई चाहिँ खलबल आएर, जसरी मुलुक अगाडि बढ्नु पर्थ्यो र मुलुकले त्यो बीचमा जुन गति लिन खोजेको थियो त्यो गति लिन चाहिँ नसक्ने अवस्था माओवादीको संगठित हिंसाको कारणले भएको कुरा हामीले जनतालाई बुझाउनु जरुरी छ र जनताले बुझेका पनि छन् भन्ने मलाई लाग्छ। अच्छा कार्कीज्यू, अब महाधिवेशनको चटारोमा हुनुहुन्छ। कांग्रेसको 13औं महाधिवेशन अघिल्ला महाधिवेशनभन्दा बढी रोचक छ भन्ने पनि गर्छन् विश्लेषकहरू। विशेष गरी पार्टी एक भयो भनिरहँदा पार्टीभित्र अझ बढी गुट उपगुट देखिएको हो कि क्या हो? अहिले हामी 13औं महाधिवेशनको सङ्घारमा छौँ। हामीले भर्खरै हाम्रो आदरणीय नेता सुशील कोईरालालाई गुमाएका छौँ। सुशील कोईरालाले यो मुलुकमा संविधान जारी गर्नका निमित्त अस्मरणीय योगदान पुर्याउनु भएको छ। त्यो अभावका बीचमा अहिले हामी महाधिवेशन गर्नुपर्ने संवैधानिक बाध्यता र समयले गर्दाखेरि महाधिवेशन हामी चाहिँ गर्दैछौँ। र यो महाधिवेशन अहिले विशिष्ट परिस्थितिमै छ। नेपाली कांग्रेसका हरेक महाधिवेशनलाई हामीले निहाल्यौँ भनेदेखि ती महाधिवेशनहरू आफैमा महत्त्वपूर्ण छन्। तिनीहरूले देशलाई दिशाबोध गरेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अहिलेको विशिष्ट परिस्थितिमा जुन महाधिवेशन भइराखेको छ, यो महाधिवेशनले महाधिवेशन पश्चात तपाईले भन्नुभएका गुट उपगुटहरू बिस्तारै निष्क्रिय हुँदै जानेछन् र राजनीति कुनै पनि जीवन्त राजनीतिक पार्टी नेपालमा मात्र होइन, संसारमा हेर्नुहोस्, त्यहाँ गुट उपगुटहरू, प्रेसर ग्रुपहरू, स्वार्थ समूहहरू हुन्छन्। तर त्यसलाई स्थायी प्रकृतिको बन्न नदिने नेतृत्वको दायित्व हो। त्यो दायित्व अब आउने महाधिवेशनबाट चुनिने नेतृत्वले पूरा गर्छ भन्ने विश्वास मलाई छ। र जुन किसिमको अहिले गुट उपगुट भाग बण्डाको कुराहरू आइराखेको छ त्यो बिस्तारै निष्क्रिय हुँदै चाहिँ जानेछ। तपाईँले स्वार्थ समूहको अन्त्यको कुरा गर्नुभयो, त्यसलाई स्थायी रहन नदिने कुरा गर्दै गर्दा अहिले कांग्रेसको महाधिवेशनको यो सङ्घारमा संस्थापन पक्ष भनिएका अथवा देउवा पक्ष भनिएका प्रभावशाली भनिएका नेताहरू खुट्टो उचालेर कतातिर ठूलो भाग पाइन्छ भनेर बसिराखेका छन्। अब तीनै नेता चयन भएर जालन केन्द्रीय समितिमा अनि त्यो होइन, हामी अहिले हामीसँग एउटा अवसर पनि थियो, हामीले सहमति गरेर पनि अगाडि बढ्न सक्ने अवसर थियो, तर त्यो अवसर अब बिस्तारै त्यो अवसरबाट हामी चाहिँ वञ्चित भएका छौँ। तर लोकतन्त्रमा निर्वाचन र आवधिक निर्वाचनले लोकतन्त्रलाई मजबुत बनाउँछ र स्वस्थ प्रतिस्पर्धा हुन्छ र पार्टीभित्र, यो ठुलो पार्टी हो, यहाँ हजारौं कार्यकर्ताहरू छन् र 30 कार्यकर्ता साथीहरूबाट निर्वाचित भएर आएका प्रतिनिधिहरू हुनुहुन्छ र अहिले आकांक्षीहरू बढ्नु स्वाभाविक पनि हो। ती आकांक्षीहरू आफूलाई निर्वाचित गराउनका निमित्त कुनै न कुनै प्यानलमा, अहिले म गुट भन्दिनँ, प्यानल त लड्छ नै, त्यो प्यानलमा आफू पर्ने प्रयत्न गर्नु, यसलाई अन्यथा रूपमा मान्नुहुन्न। तपाईँ पार्टीको गुटको अन्त्यका लागि निकै प्रयासरत हुनुहुन्छ, फेरि पनि अब योभन्दा अघिल्लो कार्य समितिमा पनि तपाईँ हुनुहुन्थ्यो, अहिले पनि केन्द्रीय सदस्य हुनुहुन्छ। पार्टीको केन्द्रीय समितिले पार्टीभित्रको विवादलाई, पार्टीभित्रको चिरालाई टाल्न त सकेन नि त, त्यसलाई एक बनाउन त सकेन नि त, होइन? अझै पनि 60-40 को भागबण्डामै पार्टी बीचमा अगाडि बढ्यो, अहिले पनि त्यो स्थिति छ। अब विगतका कटु अनुभवहरूलाई हामीले शिक्षाको रूपमा ग्रहण गर्दै आगामी दिनमा ती कुराहरू नदोहोऱ्याउने प्रतिबद्धताका साथ आज हामी चाहिँ अगाडि बढ्नुपर्दछ। र त्यो कुरा, तपाईले जुन कुरा उठाइरहनु भएको छ, 5 वर्षमा सुशील कोइरालाको नेतृत्वमा जसरी पार्टी अगाडि बढ्नुपर्ने थियो, जसरी पार्टीले, उहाँले जहिले पनि संस्थागत भन्नुहुन्थ्यो, विधि र विधानबाट म पार्टीलाई सञ्चालन गर्छु भन्नुहुन्थ्यो। उहाँ दिवंगत भइसक्नु भएको छ, उहाँको बारेमा धेरै कुरा गर्न चाहन्न, तर पार्टी 5 वर्षमा हामीले राम्रोसँगले सञ्चालन गर्न नसकेको अवस्था छ। त्यसले गर्दाखेरि अबका जुन चुनौतीहरू छन्, राष्ट्रिय चुनौतीहरू छन्, संविधान जारी भएको छ तथापि पनि मुलुकमा स्थिरता छैन, संविधान जारी भएको छ तथापि पनि मुलुकमा शान्ति छैन। त्यसैले यी चुनौतीहरूलाई सामना गर्न र संविधानलाई कार्यान्वयन गर्नका निमित्त पनि नेपाली कांग्रेसको यो अहिलेको महाधिवेशनबाट चुनिने नेतृत्वले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। त्यसैले अहिले साथीहरूको, जो साथीहरू निर्वाचित भएर आउनु भएको छ, जो सम्पर्कमा हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि अहिले एउटा सुदृढ र सक्षम पार्टीलाई बनाउन सक्ने, पार्टीलाई प्रभावकारी बनाउन सक्ने, पार्टीलाई गतिशील बनाउन सक्ने त्यस किसिमको नेतृत्व, त्यस किसिमको टिमको चाहिँ निर्माण हुनुपर्छ भन्ने साथीहरूको धारणा छ। अब त्यसो भने 13औं महाधिवेशनपछि संस्थापन र अर्को पक्ष, अथवा अहिले कांग्रेसमा चर्चामा रहेको पक्ष भनेको देउवा पक्ष रहन्छ कि रहँदैन, हुन्छ कि हुँदैन? अब यसलाई कसरी व्याख्या गर्ने गरिया छ भनेदेखि, जो पार्टीको सत्तामा जान्छ त्यो संस्थापन, जो बाहिर रहन्छ त्यसलाई अर्को भन्ने चाहिँ एउटा प्रचलन छ। तर अब आउने नेतृत्वले यो कुरालाई ध्यानमा राखेर पार्टीलाई एकताबद्ध गरेर अगाडि बढाउनु पर्दछ। त्यो अहिले पार्टीको क्षमता देख्नुहुन्छ, जस्तो अब शेरबहादुर देउवाई निर्वाचित भएर सभापति हुनुभएछ, अथवा यता अहिलेका अरू आकांक्षी रामचन्द्र पौडेल लगायत उहाँहरू जोसुकै पार्टीको नेतृत्वमा पुगे पनि तपाईँले भनेको जस्तो त्यो क्षमता प्रदर्शन गर्न उहाँहरूले सक्नुहोला, त्यो त्यति चौडा बन्नुहोला उहाँहरू? अब पार्टीको हिसाबले हेर्नुहुन्छ भन्दाखेरि शेरबहादुर देउवा अहिलेसम्म कुनै पनि कार्यकारी पदमा पार्टीको उहाँ हुनुहुन्न र मलाई विश्वास छ उहाँ यसपटक निर्वाचित पनि हुँदै हुनुहुन्छ र उहाँ निर्वाचित भइसकेपछि उहाँको दायित्व पनि हो र उहाँले पार्टीलाई एकताबद्ध बनाएर लिएर जानुहुनेछ। पार्टीलाई मात्रै होइन, मुलुकलाई एकताबद्ध बनाएर लिएर जानुपर्ने नेतृत्व नेपाली कांग्रेसले लिनुपर्दछ। त्यो नेतृत्व लिने क्षमता उहाँमा छ भन्ने कुरा मलाई विश्वास छ। आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौं। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले कांग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीसँग छलफल गरिराखेका छौं। यो छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4440 415 काठमाडौँ उपत्यका भित्रका श्रोता र 4440 414 उपत्यका बाहिरका श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ र कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार हजुर, भन्नुहोस् त। संसदले नमस्कार। नमस्कार, म के भन्न चाहन्छु? कहाँबाट को बोल्नुभयो? म इटरी सुनसरीबाट श्याम पौडेल। हजुर भन्नुहोस्, भन्नुहोस् पौडेल। अहिले भर्खर तपाईले के भन्नुभयो भन्दाखेरि संसदले यो अन्तर्राष्ट्रियमा भइरहेको परिपाटी हो, हेर्नु प्रजातान्त्रिक परिपाटीमा लोकतान्त्रिक परिपाटीमा गुटबन्दी हुन्छ, खुट्टातान्ने प्रवृत्ति हुन्छ, डल बनाउने प्रवृत्ति हुन्छ, जनतामा पार्टी ल्याउँछ अनि पार्टीको प्रतिनिधि गर्ने व्यक्तिले त्यो खालको परिस्थिति गर्नुभयो भने जनतामा चाहिँ सुशासन गर्ने शान्ति सुरक्षा गर्ने त्यो वास्तविक प्रजातन्त्र चाहिँ तपाईँले ल्याउन खोज्न चाहनुहुन्छ जसले गुटबन्दी गर्छ। हजुर हजुर, जवाफ दिनु। पौडेलजी, मैले व्यावहारिक पक्ष बनाए हो, पार्टी नीतिबाट चाहिँ निर्देशित हुन्छ, त्यो नीतिलाई व्यवहारमा परिणत गर्दाखेरि त्यहाँ केही मत विमतहरू हुन्छन्। त्यो कुरालाई ध्यानमा राखेर हामीले विमति राख्नेहरूलाई पनि सम्मान गर्दै र जुन कुरामा बहुमत हुन्छ त्यसलाई पालना गर्ने चाहिँ पार्टीको नियम हुन्छ। त्यस अनुसार पार्टी चाहिँ संसारभरि चलेका हुन्छन् भन्ने कुराको मैले यहाँलाई दृष्टान्त दिन खोजेँ। हजुर कार्की, अब यहाँ पूर्व जलस्रोत मन्त्री पनि अहिले मुलुकमा निकै चर्चा छ। एक वर्षभित्र लोडसेडिङ अन्त्य हुने र मुलुकले विद्युत व्यापार गर्ने, यही चर्चा चलिरहँदा प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो र 80 मेगावाटको स्विच थिचेर विद्युत किन्नुभयो। मुलुकको यो जलस्रोतको उपयोग गर्न हामीले किन सकेनौँ? तपाईँका पालामा के भयो, अलिकति जानकारी गराइदिनुहोस्। मलाई ठिक प्रश्न ठाकुरजीले राख्नु भएको छ। वास्तवमा यो मुलुकलाई एउटा समृद्धिको आधारमा अगाडि बढाउन सक्ने क्षेत्र भनेको जलस्रोत हो। अहिले भारतसँगकै कुरा गर्नुहुन्छ भन्दाखेरि अहिले 80 मेगावाट जुन भारतसँग हामीले किन्यौँ, यो वास्तवमा दुःखद हो। हामीले भारतसँग यति धेरै ठुलो व्यापार घाटा छ, त्यो व्यापार घाटालाई सन्तुलनमा ल्याउने हामीसँग अरू कुनै, म धेरै अर्थशास्त्रमा गहिरो मेरो ज्ञान छैन, म साधारण राजनीतिक अर्थशास्त्रीको हिसाबले भन्न चाहन्छु, अहिले हामीसँग कुनै अर्को स्रोत छैन, हामीसँग यही जलस्रोत मात्रै छ। यसको समुचित विकास हामीले गर्न सक्यौँ र यो कल्पनाको कुरा पनि होइन, यो वास्तविकता हो। र तपाईँले 10 वर्षमा 15,000 मेगावाट भारतलाई हामीले बिजुली निर्यात गर्न सक्यौँ भनेदेखि हामीसँग भारतसँगको व्यापार घाटा पनि अन्त हुन्छ। त्यति मात्र होइन, सुन्नु न तपाईँको कुराले त मर्नै लागेको एउटा नेपाली पनि जुर्को उठेर अब म यो मुलुकमा बाँच्छु भन्ने स्थितिले सुनाइदिनु। त्यो सम्भावना भएको मुलुक हो, हामी किन गर्नु भएन? त्यो सम्भावना भएको मुलुक हो। त म तपाईँमा आउँदैछु। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ राष्ट्रवादको कुरा गर्छौँ, नाकाबन्दीबाट जस्तो भन्नुहोस्, भूकम्पबाट ठिल्ठिलो भएको अर्थतन्त्र नाकाबन्दीले झन् तहस नहस भएको छ। तपाईले भारतलाई 15,000 मेगावाट विद्युत दिनुहोस्, भारतले कुनै दिन तपाईँलाई नाकाबन्दी गर्न सक्ने छैन। यहाँ खाली खोक्रो राष्ट्रवादको हामी कुरा गरिरहेछौँ र तपाईँले जुन दिन भारतलाई तपाईँले पनि नाकाबन्दी गर्न सक्नुहुन्छ, उसको चुलोदेखि उसको फ्याक्ट्री बन्द हुन सक्ने अवस्था आउँछ। त्यो सम्भावना बोकेको, ऊ एउटा नेपालीमा उखान छ नि, के अरे, बिना बोकेको हरिण चाहिँ नि जङ्गलमा बिनाको बास्ना खोजेर हिँडे जस्तै। त्यो सम्भावना बोकेको हामी नेपालीहरू, र खास गरेर म नेपालीलाई पनि भन्दिनँ, जो ती नीति निर्माणमा छौँ हामीहरू, जसले नीति निर्माण गर्ने हो, त्यतातर्फ मुलुकलाई चाहिँ लान सकेका छैन। मेरै कार्यकालमा के गर्नुभयो तपाईँले भन्नुभयो भनेदेखि, यो व्यक्तिगत कुरा जस्तो पनि हुनसक्छ, म केही समय जलस्रोत मन्त्रालयको मैले जिम्मेवारी सम्हाल्ने अवसर पाएँ। त्यस बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले मलाई सोध्नुभयो, तपाईँको के एजेन्डा छ भन्दाखेरि भएकै दिनमा, शपथ गर्नेकै दिनमा मैले उहाँलाई तुरुन्त भने, मेरो अरुण तेस्रोलाई अगाडि बढाउने इच्छा छ भन्दाखेरि उहाँले नपत्याएको हाँसो हाँस्नुभयो। तर मेरो त्यो छोटो कार्यकालमा अरुण तेस्रो र अपरकर्णाली, यी दुईवटा आयोजनाहरू चाहिँ अन्तर्राष्ट्रिय बिडिङद्वारा मुलुकलाई अधिकतम हित दिने, अधिकतम लाभ दिने हिसाबमा चाहिँ नि यी दुईवटा आयोजनाहरू अगाडि बढेको अवस्था छ र थियो। र ती आयोजनाहरू अहिले पुरा भएको भएदेखि हामीले चाहिँ नि यति रोइरहनु पर्ने अवस्था चाहिँ थिएन। र त्यस्तै गरेर मैले स्वदेशी पुँजीमा विश्वास गरेर तामाकोशीलाई अगाडि बढाउने, अपर तामाकोशीलाई अगाडि बढाउने काम पनि मैले मन्त्रालय सम्हालेको बेला चाहिँ त्यो प्रारम्भ भएको हो। यी कामहरू मेरो कार्यकालमा भएका थिए। यस्तै कामहरू चाहिँ अरू भएको भएदेखि यो चाहिँ के भयो भने यहाँसँग हिङ बाँधेको टालो छ, नागरिकले त्यही टालो सुँग्नुपर्छ। अब यसमा जलस्रोतको विकास नहुनुको पछाडि जलस्रोतको क्षेत्रमा हाम्रो राजनीतिक दलहरूको बीचमा जुन एकमत हुनुपर्ने हो त्यो एकमत छैन। जस्तो भन्नुहोस् 10 मेगावाट कसैले कुनै आयोजना बनाउन खोज्छ भनेदेखि त्यो आयोजकले त्यहाँ राज्यले गर्नुपर्ने सम्पूर्ण काम उसको दायित्वमा लगाइन्छ। सडक बना, स्कुल बना, हस्पिटल बना, त्यसले कहाँबाट बनाउन सक्छ? अनि फेरि कमिसन पनि दिए होला, अनेक चिज भन्छ। त्यसमा सबै राजनीतिक दल, म यो उ भन्दिनँ, सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू त्यहाँ प्रेसर गर्न सक्छन् र उनीहरू भागेर हिँड्छन्। मैले तपाईँले यो कुरा गरिहाल्नु, म एक मिनटमा म भन्न चाहन्छु, अहिले हामीसँग करिब 40-45 पहाडी जिल्लाहरूमा, त्योभन्दा बढी पनि हुनसक्छ, 10 मेगावाट 15 मेगावाट हामीले बनाउन सक्ने हामीसँग क्षमता छ। ती खोला नालाहरू छन्, तिनीहरूलाई हामीले उपयोग गर्न सक्यौँ भनेदेखि हाम्रो देश एकातर्फ झलमल हुनसक्छ भनेदेखि अर्कोतर्फ त्यहाँका युवाहरूले 3D भन्छ नि, डिफिकल्ट, डेन्जर र डटी कामका निमित्त 10-15 हजारका निमित्त अरबको 55 डिग्री 45 डिग्रीको चाहिँ गर्मीमा पसिना बगाउनु जानु चाहिँ पर्दैन। त्यही रोजगारीको धेरै अवसरहरू पाउँछ। त्यसका लागि 13औं महाधिवेशनबाट आउने नेतृत्वले, अब तपाईँ पनि नेतृत्वको आकांक्षी हुनुहुन्छ, निश्चय नै, योभन्दा अघिल्लो कार्यकालमा पनि कांग्रेस केन्द्रीय सदस्य हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, तपाईँहरूले नेताले कमाउने होइन देशले कमाउने हो। देश धनी भयो भने नागरिक धनी हुन्छन्, हामी पनि धनी हुन्छौँ भन्ने चिन्तन गरिदिनु पर्यो। त्यो नीति कांग्रेसले ल्याउनु पर्यो। त्यसमा म तपाईँसँग 100% सहमत छु। हामी मुलुकलाई धनी बनाउने अभियानमै लाग्नु पर्दछ। म जस्ता हजारौं साथीहरू छन् जो हिजोको दिनमा हामी कुनै पद प्राप्ति गर्छौं भन्ने उद्देश्यका साथ राजनीतिमा लाग्यो होइनौं। हामीले वर्षौं जेलको यातना भोगेका छौं। त्यो आदर्शकै लागि हो, त्यो आदर्शलाई व्यवहारमा उतार्ने परिपाटीको हामीले चाहिँ निर्माण गर्न सकेनौं। मूल्य र मान्यताको राजनीतिलाई हामीले स्थापित गर्न सकेनौं भनेदेखि अर्थशास्त्रमा भन्छ नि ब्याड मनी ड्राइभ्स गुड मनी, त्यो परिस्थिति आउन सक्छ। र अब जनताले पनि र साथीहरूले पनि नेतृत्व चयन गर्दाखेरि धेरै कुरा विचार गरेर चयन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। म मान्यजीलाई एउटा प्रश्न गर्न चाहन्छु भने। कहाँबाट को बोल्नुभयो? म सप्तरीबाट हरेकृष्ण भगतजी। भन्नुहोस्। त्यो जलस्रोतको लागि, जलस्रोत मन्त्री पनि हुनुभयो उहाँ, जलस्रोतको लागि चासो पनि उहाँको सुनेर धेरै खुसी लाग्यो। तर एउटा मूल कुरो के भयो भने यो उहाँले काङ्ग्रेस पार्टीमा आफैले केही गर्न सक्ने स्थिति त कुराकानीले देखिएन। तर अब कुरा के हो भने एउटा प्रश्न मलाई के मनमा उठिरहेको छ भने अहिले भर्खर जुन 80 मेगावाट सम्झौता गरेर आए हाम्रो प्रधानमन्त्रीजीले, त्यसको रेट र हामी नेपालीले आफै बनाएको रेट कतिको फरक छ? 12 रुपियाँ कहाँ 7 रुपियाँ, त्यो सब कुरा भोलिका दिनमा उहाँले कसरी मिलाउन सक्नुहुन्छ? अब भगतजी, तपाईँलाई म भन्न चाहन्छु, हामीले यत्रो जलस्रोतको धनी भएर यति धेरै सम्भावना बोकेको मुलुकले अब पेट्रोलियम पदार्थ त हामी किन्थ्यौँ, अब बिजुली पनि हामीले किन्न थाल्यौँ भनेदेखि भोलि देशको अर्थतन्त्रमा यसले धेरै गम्भीर असर पार्न सक्दछ। त्यसैले गर्दाखेरि चाँडोभन्दा चाँडो हामीले आफ्नै देशमा भएको जुन जलस्रोतको सम्भावना छ त्यसलाई चाँडोभन्दा चाँडो निर्माण गर्ने दिशामा हामीले मुलुकलाई अग्रसर गराउनु पर्दछ। यसैमा हामी सबैको हित छ, यसैमा हाम्रो समृद्धि छ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट? हेलो, हजुर भन्नुहोस् त। म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। सज्यौलाई नमस्कार। हजुरले साह्रै मिठो कुरा गर्नुभयो। अब संविधान चाहिँ विश्वकै उत्कृष्ट भन्नुभयो, तर तपाईँले संविधान दिएका दिनदेखि नेपाली जनता भोकै मर्न आँटे है। दाउरा 40 र 50 रुपियाँ किलो छ। अनि नेपाली खारीमा छन् 2200 उद्योग बन्द गर्नुभयो। लोकतन्त्र भनेको यस्तै हुँदो रहेछ, क्लियर गर्दिनु। यो लोकतन्त्रले काम गर्न नपाएको अवस्था हो यो बस्नेजी। लोकतन्त्रले काम गर्न पायो भनेदेखि यी सब समस्याहरू समाधान भएर जान्छन्। त्यसका निमित्त संविधान जारी हुनु आफैमा ठूलो ऐतिहासिक कुरा हो, तर यसको कार्यान्वयन महत्त्वपूर्ण पक्ष हो र यसमा केही समस्याहरू, केही असन्तुष्टिका स्वरहरू देखिएका छन्। तिनीहरूलाई पूरा गर्ने दिशामा कांग्रेस अगाडि बढ्छ। लोकतन्त्रलाई बेकाममै कसले बनायो? लोकतन्त्रलाई बेकामी कसले बनायो धेरै गम्भीर र गहिरो प्रश्न छ। यसका पछाडि खास गरेर तपाईँ हामी जस्ता शिक्षित र पढेलेखेकाहरूले पनि लोकतन्त्रलाई बिकामे बनाउनमा हाम्रो पनि भूमिका छ भन्ने सोच्नु पर्यो। हजुर आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौं। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले कांग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीसँग छलफल गरिराखेका छौं। यो छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने 44 40 415 काठमाडौँ उपत्यका भित्रका श्रोता मित्र र 44 40 414 उपत्यका बाहिरका श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर ठाकुर सर नमस्कार। कहाँबाट को बोल्नु भयो हजुर? म रामशेर पटेल बोल्दैछु। भन्नुहोस् त। हाम्रो मन्त्रीजी अब जलस्रोत मन्त्री भयो त बाँकेजीलाई लागि के गर्यो? कोहलपुरदेखि नेपालगञ्जसम्म अहिलेसम्म एउटा त्यो नाला थियो, नाला पनि सफाई गराउन सक्नु भएन। हाम्रो गाउँमा भुकमरी पनि लाग्यो, सुक्खा पनि पर्छ, गहुँ पनि उत्पादन हुन्थ्यो। मन्त्रीजी अहिलेसम्म केही नगर्ने मान्छेहरूले मन्त्री किन पद खाइराख्यो होला? मलाई त्यसको जवाब चाहियो। हजुर नागरिकको यो चिन्ता छ, यो वास्तवमा तपाईँको जायज चिन्ता छ। त्यो भएको छैन भने दुःखद कुरा हो र त्यसलाई पूरा गर्नका निमित्त तपाईँहरूले जागरुकता गर्नुहोस्। त्यहाँ त्यो सम्बन्धित मन्त्रालयका अफिसहरू होलान्, त्यहाँ गएर यो कुराहरू भन्नुहोस्। जनतालाई सम्बन्धित मन्त्रालयका कार्यालयका हाकिमहरूले के टेर्दा हुन् र? किन भन्दाखेरि सम्बन्धित मन्त्रालयका कार्यालयका हाकिमहरू पनि नेपाली जनतै हुन् र उनीहरूले नेपाली जनताको आवाजलाई नसुन्न सक्दैनन्, सुन्नै पर्छ। हजुर अब हुन त यहाँले अघि शेरबहादुर देउवालाई निर्वाचित गराइसक्नु भएको छ संवादका सन्दर्भमा, अहिले सम्भावना त्यही छ। सामान्यतया तपाईँ जसरी हुन्छ कांग्रेस एक हुनु पर्यो, कांग्रेसको गुट उपगुट अन्त्य हुनु पर्यो, संस्थापन र अर्को पक्ष भन्ने छैन भनेर जिकिर गरिरहनु भएको छ तपाईँका अन्यत्रका अभिव्यक्तिले पनि। फेरि पनि तपाईँ खुलेर अब अहिले भर्खरको देउवाजीले जित्नुहुन्छ भन्ने अभिव्यक्तिले तपाईँलाई देउवाको मान्छे भन्नु पर्यो होइन भने तपाईँ म कसैको मान्छे होइन कांग्रेसको मान्छे भन्दै हेर्नुहुन्छ। कार्यकर्ताले तपाईँलाई चिन्दा त देउवाको खासा मान्छे भन्दा रहेछ नि त। फेरि ठिक छ, अब के छ भन्दाखेरि निर्वाचन भइसकेपछि त एउटा न एउटाले त जित्छ र म अहिलेको नेपाली कांग्रेसको आवश्यकता देउवा शेरबहादुर देउवा हो भन्ने पक्षमा छु। त्यसैले तपाईँले मलाई जसरी नामकरण गर्नुभए पनि हुन्छ। अहिलेको आवश्यकता नेपाली कांग्रेसलाई गतिशील बनाउन, प्रभावकारी बनाउन र निर्णयमा यो पार्टीलाई पुर्याउनका निमित्त त्यो क्षमता बोक्ने नेता अहिले जो उपलब्ध नेताहरू हुनुहुन्छ त्यसमध्येमा मैले देउवाजीलाई नै देखेको छु। हजुर हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार, म सिनामबाट आरके श्रेष्ठ। हजुर भन्नुहोस्। हजुर उहाँको चाहिँ सुनेको एफएममा हजुर राम्रो लाग्यो, एकदम राम्रो लाग्यो मलाई सुन्न चाहिँ। हजुर अब यो कार्यान्वयन चाहिँ कतिबाट सुरु हुन्छ? कार्यान्वयन गर्नलाई जनताले के गर्नुपर्छ त्यो कुरा चाहिँ प्रश्न पार्नु होला। धन्यवाद हजुर। ठिक भन्नुभयो श्रेष्ठजी, अहिले हामी नीति र कार्यक्रममा हाम्रो समस्या छैन, कार्यान्वयनमै समस्या छ। कार्यान्वयनमा पनि इमान्दार कार्यान्वयनको समस्या छ। त्यसैले गर्दाखेरि कार्यान्वयन गराउन सक्ने र कार्यान्वयन गराउनु पर्छ भन्ने आवाज बोक्नेहरूलाई हामीले सबै ठाउँमा प्राथमिकता दिउँ भनेदेखि त्यो दिन टाढा हुन्न भन्ने मलाई लाग्छ। अच्छा फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार सम्झज्यू। नमस्कार, म भोजपुरबाट राजकुमार राउत। भन्नुहोस् राउतजी। यो भोजपुरमा यो साङपाङ गाविस पर होइन तपाईँ पोल घर घरमा पुऱ्याइदिनु भयो तर तार पुर्याउन सक्नु भने के गर्ने? अब साङपाङमा धेरै ठाउँमा बत्ती बल्या छ, तपाईँले देख्नुभयो होला होइन? देख्नु भएको छ होइन? हजुर एकदम। र अब ती पोल तारहरू पुग्ने काम चाहिँ नि हुन्छ। पोल घर घरमा पुगेछ तर तार पुगेछ। त्यो तार पुग्ने काम पनि गराउँछु म, तपाईसँग आएर म भेटौँला। साम्पाङमा धेरै ठाउँमा बत्ती बल्या छ, मलाई थाहा छ, साम्पाङ देउराली हैन। अब के मालुम तर्फ लानु छ, यो त तपाईका लागि सारै राम्रो। कम्तीमा म बत्ती पुर्याउँछु भन्नुभयो, कै ठाउँमा बत्ती पुर्याउनु, कुनै ठाउँमा पोल पुर्याउनु, तर त्यो पोलमा स्विच अन अफ गरेर बत्ती बल्दैन होला। यो चाहिँ अलिकति पहाडमा कठिन पनि छ, कठिन भएको पनि छ, तर त्यसको बावजुद पनि भोजपुरका धेरै ठाउँमा बत्ती बल्या छ। त्यहाँको जनताहरूलाई थाहा छ र उहाँहरूले त्यो अनुभव गरिरहनु भएको छ। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्ते, नमस्ते, रुकुमबाट चुडामणि बस्ने। रुकुमबाट चुडामणिजी भन्नुहोस् त। हजुर, पूर्व हाम्रो जलमन्त्री पनि ज्ञानेन्द्र कार्कीजी हुनुहुन्छ, भन्नुहोस्। उहाँलाई मेरो पर्सना र अहिलेको सांसदमा रहनुभएकोलाई पनि मेरो पर्सना। एक वर्षमा हाम्रो भनौँ विद्युत आउँछ भन्नुभएको छ नि, हाम्रो रुकुमको सिलसिलामा तपाईँ सुन्नुहुन्छ भने अहिलेसम्म बुढापाकालाई भन्यो भने बिजुली भनेको के हो? साँच्चीकै लोड सेडिङ मुक्त होला त देश। अब त्यहाँको प्रतिनिधिलाई पनि तपाईँ भन्नुहोस् र त्यहाँ पुर्याउनका निमित्त मेरो संसदको हैसियतले के भूमिका रहन सक्छ, म त्यो भूमिका खोज्ने प्रयत्न गर्छु। अब महाधिवेशनपछि काङ्ग्रेस सरकारमा जान कम्मर कौसेर बसेको छ भन्ने पनि गरिन्छ। संविधान जारी भइसकेपछि काङ्ग्रेस सत्तामा गयो भने नागरिकले पाउने के हो, देशले पाउने के हो? काङ्ग्रेस अहिले सरकारमा जाने भन्दा पनि काङ्ग्रेस मुलुकमा राष्ट्रिय एकता कायम होस्, स्थिरता कायम होस्, शान्ति कायम होस् र संविधान कार्यान्वयन होस् भन्ने काङ्ग्रेसको चाहना छ। तपाईहरुलाई अहिले सत्ताको हतारो छैन, सत्ता मै गएर यो सबै कुरा गर्न सकिन्छ भन्ने कुरा छैन। यो दिशामा काङ्ग्रेस चाहिँ नि आफूलाई महाधिवेशनपछि पूर्ण रूपले केन्द्रित गराउनेछ र जस्तो मधेसकै छन्, सीमाङ्कनका कुराहरू छन्, नामाङ्कनका कुराहरू छन्, यी सब कुराहरूलाई चाँडोभन्दा चाँडो समाधान गरेर देशलाई स्थिरता र शान्तिको मार्गबाट अगाडि बढाएर समृद्धिको दिशामा काङ्ग्रेस अगाडि बढाउनेछ। त्यो काम चाहिँ नि अधिवेशनपछि काङ्ग्रेसले प्रारम्भ गर्नेछ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार, हजुर बिपी ढकाल वनस्थलीबाट। भन्नुहोस् ढकालजी। अतिथिज्यू नमस्कार। अब मैले तपाईँको कुराहरू सुन्दा एकदम मलाई त एकदम उत्साह बढेर आयो, किनभने बिजुलीबाट यताउता विकास गर्ने भन्ने मेरो पनि सपना थियो। तर जहाँसम्म तपाईँहरू काङ्ग्रेस एमाले यिनीहरू नै भएर यो देशको टर्ली बसहरू जो कि 45 साल अगाडि नै हामीलाई त्यस्तै उत्साह भएको थियो कि सबै बेचेर खाइसक्नुभयो, उत्पादन जिरो छ होइन। माइक र तपाईँहरू मिडिया पाए भने ठुल्ठुला कुरा गरिदिने, काम चाहिँ जिरो गर्ने, यसलाई प्रश्न पारिदिनु होला, काम गरेर देखाउनुहोस्, कुरा नगर्नु। म तपाईँसँग सहमत छु, अहिले कुरा गर्ने समयभन्दा नि काम गर्ने समय छ, तर काम गर्नका निमित्त पनि तपाईँले एउटा दृष्टिकोण हुनुपर्छ र त्यो दृष्टिकोणलाई व्यवहारमा उतार्नुपर्छ। तपाईँसँग म सहमत छु। काम गर्नका लागि पद चाहिने हो, काम गर्नका दायित्व पूरा गर्नका निमित्त तपाईँलाई जिम्मेवारी आवश्यक छ। अब यहाँले देउवालको त्यत्रो वकालत गरिसकेपछि मलाई तपाईँको वकालत गर्न मन लाग्यो। तपाईँ केन्द्रीय सदस्यका फेरि आकाङ्क्षी भन्नुभएको छ, केका लागि तपाईँको केन्द्रीय सदस्य उम्मेदवारीको घोषणा? म यो पार्टीलाई अरू सशक्त र सुदृढ बनाउन चाहन्छु र मूल्य र मान्यतामा हिँड्ने पार्टीको रूपमा विकसित गर्नका निमित्त म योगदान गर्छु। र नेपाली काङ्ग्रेसभित्र अहिलेसम्म धेरै योगदान गरेका साथीहरू हुनुहुन्छ जो ओझेलमा पर्नुभएको छ, उहाँहरूलाई नेतृत्वमा ल्याउनका निमित्त, उहाँहरूलाई भूमिका दिनका निमित्त र उहाँहरूलाई उचित सम्मान र प्रतिष्ठा दिनका निमित्त पनि केन्द्रीय सदस्यको धेरै ठुलो भूमिका त रहन्न। त्यो भूमिका म निर्वाह गर्छु र त्यसपछि म देशभरिका ऊर्जाशील साथीहरूलाई संयोजन गरेर उहाँहरूको ऊर्जालाई राजनीतिको माध्यमद्वारा देश विकासमा परिचालित गर्नका निमित्त म मेरो भूमिका चाहिँ केन्द्रित गर्नेछु। अब शेरबहादुर देउवालाई सुरुवाती कालदेखि काँध थाप्ने मध्येका थोरै नेतामध्ये तपाईँ, विमलेन्द्र निधि लगायतका केही नेताहरूको चर्चा छ, तर यो 13औं महाधिवेशन नजिकै सँगसँगै तपाईँहरू चाहिँ गुमनाम हुनुभयो, पल्लो ओल्लो गुटबाट आउनेहरूको चर्चा बढी भयो भन्छन् नि, तपाईँहरूलाई मन पराउने कार्यकर्ताले के हो त्यो? अब हामी पार्टीलाई एक बनाएर लिएर जान चाहन्छौँ, त्यसले गर्दाखेरि मेरो स्थान कहाँ भन्दाखेरि पनि पार्टीको स्थान कहाँ भन्ने कुरा सोच्नु चाहिँ जरुरी छ। त्यसैले पार्टीलाई एक बनाएर लाने अहिले चुनौती पनि छ र त्यो चुनौतीका निमित्त शेरबहादुरजीलाई, शेरबहादुरको हात, शेरबहादुर देउवाजीको हात चाहिँ बलियो बनाउनुपर्छ। त्यो एउटा मिसनका निमित्त भनेको तपाईहरुको काँध अझै थाकिया छैन। एउटा देउवालाई टेकाउने काँध मध्येका दुई तीन जना भित्र पर्ने तपाईको काँध अझै बलियो छ। अहिले हामी त्यो मिसनमा छौं र त्यो मिसन पूरा गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौं। अब फेरि पनि अलिकति कांग्रेसको 13औं महाधिवेशनपछि देशले पाउने के, कांग्रेसको 13औं महाधिवेशनपछि देशले स्थिरता र शान्ति पाउनुपर्छ र त्यो दिशामा कांग्रेस पूर्ण रूपले चाहिँ समर्पित भएर लाग्छ। देश यो हदसम्म बिग्रिनुमा कांग्रेसको दोष त छ नि, हैन? देश कमजोर छ भन्ने कुरा तपाई पनि मान्नुहुन्छ, हैन? कांग्रेसले जहिले पनि, कांग्रेस टाइम टाइममा जनताले विश्वास गरेर कांग्रेसले शासनभार सम्हाल्ने अवसर चाहिँ पाछ, तर कांग्रेसले काम गर्ने अवसर पाएन। 17 सालको कुरा, 15 सालको कुरा गर्नुस्, 1.5 वर्षभित्रमा बीपी कोइरालाले जुन सपना देख्नु भएको थियो त्यो उहाँलाई दुई टाइम जनताले दिएको भए त्यो सपना पूरा गर्नु। तर नि कार्की यो इतिहासका कुरा गरेर नागरिकलाई हलमा ल्याएर भएन नि त। 46 पछि त तपाईहरुले नै गर्नुभयो नि सबै काम। मैले अघि पनि भने, अघि एकजनाले भन्नु भने ट्रली बस तपाईहरुले चपाउनुभयो, अनेक त्यस्ता कारक उद्योगहरु चपाउनुभयो, अनि त्यो चपाउनेहरुलाई त कानुनी दायरामा ल्याए भयो नि। जसले ल्याउँछ त्यसलाई कानुनी दायरामा ल्याए, कसले ल्याउने? हामीसँग मुलुकमा दबदबा कि देउवाको छ कि प्रचण्डको छ कि केपी ओलीको छ? हैन, कानुनी शासन, हामी कानुनी शासनमा हामी विश्वास गर्छौं। जसले कानुनको दायराभन्दा बाहिर गएर काम गर्छ त्यसलाई कानुनको दायरामा ल्याउने काम कानुनी शासनमा हुनुपर्दछ र म कानुनी शासनमा पूर्ण रूपले विश्वास गर्छु। हामीले रूल अफ ल अनुसार चाहिँ चल्ने हो र त्यसलाई व्यवहारमा उतार्नुपर्छ। र कांग्रेसले बार बार समय पायो तर कांग्रेसले धेरै कम समय पाछ। कांग्रेसलाई 5 वर्ष समय दिनुहोस्, त्यसपछि कांग्रेसले के गर्छ नेपाली जनताले देख्नेछ। अच्छा, ज्ञानेन्द्र बहादुर कार्की यहाँले आफ्नो व्यस्त समय इमेज फिल्मलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। मलाई पनि मेरो विचार राख्ने अवसर दिनुभएकोमा तपाईं र तपाईको यो एफएमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग संसदमा आज हामीले कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि सुजन गुरुङका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।